कोरोना भाइरस कहाँ छ त? आखिर कोरोना भाइरस लागेको मान्छे को छ? चाइनाबाट ल्याइएका विद्यार्थीहरूलाई क्याम्प खडा गरेर राखियो र सकुशल आज उहाँहरू घर जानुभयो र सरकारलाई धन्यवाद पनि दिनु। मार्क्सवादीहरू भन्दा बढी यो मास्कै लगाउने मार्क्सवादीहरू भइसके। अनावश्यक रूपमा तर्सिने, राति राति पनि बिउजिने, यसो रुवा लाग्यो कि घाँटी खसखस आयो कि ओहो कोरोना भयो कि भनेर दौडिने, आफैले आफैलाई साइकोलोजिकल रूपमा ड्यामेज गर्ने, आत्मबल कमजोर बनाउने यस्तो काम गर्नु हुँदैन र जबकि दुनियाँले कोरोनालाई टाटा बाई बाई गर्ने बेलामा स्पेनिस फ्लूले 1816 लाखौँ लाख करोडौँ मान्छेलाई दबाव बनाएको थियो, आज फेरि कहिले बर्ड फ्लूको कुरा हुन्छ, अहिले कोरोना भाइरसको आतंक मचिएको छ। यहाँ अहिले त नमस्कार गरौँ है, नमस्कार हातै नमिलौँ, ल अर्को आतंक हात दिनुहोस्, अपमानित हुनुपर्ने अवस्था छ। नेपालमा चाहिँ यो अनावश्यक रूपमा हङ्गामा गर्नु जरुरी छैन र यो एउटा प्राणघातक रोगको रूपमा देखिए पनि यसको उपचार पनि छ। यस्तो कुर्ने आए आएर पनि म पनि यो बैशाखीले हानेर त्यो कोरोनालाई चाहिँ अलिक नियन्त्रण पनि लिन्छु। कुर्ने अब यहाँ आफ्नोमा लेखेछ भने कोरोना लाग्ने हो, लेखेकै छैन भने त्यो कोरोना पनि आउँदैन, लाग्दैन लाग्दैन, तर आफू सावधान हुने, हात नमिलाउने। तर यो जुन आतङ्क मच्या छ, बसहरू नै खाली हुने, काहीँ घर टेबलै खाली हुने, एक्लै अर्कालाई भेट्दै नभेट्ने, कहाँ त मैले सुनेको थिएँ अब बेहुली अन्माउने गएको ठाउँमा पनि कोरोनाको शङ्काले भागाभाग गरे त्यहाँ। यो कोरोना भाइरस त एउटा सिजनमा आउँछ, अर्को सिजनमा जाला, तर समाजमा व्याप्त विकृति विसङ्गतिको कोरोना भाइरस जसको अपरेसन पनि गर्नुपर्छ, उपचार पनि गर्नुपर्छ, त्यसलाई ठेगान लगाउनुपर्छ। मास्क भनेको अहिले पछि पनि लगाइराखेको हुन्छ, कोर्ने आयो हो, यो कालो बजारी छ नि मास्क, नियन्त्रण हामी लिन्छौँ। यो मास्क वा कालो बजारी गर्नेहरू चाहिँ वास्तवमै यदि नर्कको अस्तित्व छ भने सात पुस्ता नर्कमा खस्छन्। आज हामी विशेष त पछिल्लो समय कोरोना भाइरस जुन विश्वव्यापी रूपमा फैलिएको छ, नेपालमा पनि केही आशंकाहरू गरिएका छन्। एकजनाको सङ्क्रमण भएर पनि उनको उपचार भएपछि स्वस्थ भइसकेका छन्। यद्यपि जोखिम न्यूनीकरण गर्न सरकारले विभिन्न किसिमका कुराहरू पनि गर्दै आइरहेको छ, भलै कुनै पनि कुराहरू अहिलेसम्म अपनाएको अथवा कार्यान्वयनको तहसम्म पुगिसकेको छैन। र नेपालमा यो रोगको जोखिम के कस्तो छ भनेर हामी सामाजिक अभियन्ताको रूपमा परिचय बनाइसक्नुभएका पुण्य गौतम र एउटा जनआन्दोलन घाइते नरनाथ गौतमजी हुनुहुन्छ, यहाँहरू दुवैलाई स्वागत छ। जस्तो मैले अघि पृष्ठभूमि भनिसकेँ होइन, नेपालमा चाहिँ कोरोना भाइरसको रूपमा जुन विश्वव्यापी रूपमा फैलिरहेको छ, यसलाई कतिको जोखिम ठान्नुहुन्छ यहाँले? अब अहिले कोरोना भाइरसको चर्चा यहाँ मात्रै होइन, विश्वव्यापी रूपमा चर्चाको शिखरमा एउटा आतङ्कको रूपमा यत्र तत्र सर्वत्र फैलिएको छ र पहिले पहिले कोरका कुरा हुन्थे, आजकल कोरोनाको कुरा हुन थालेको छ। हिजो कोर आतङ्क थियो, आज कोरोना आतङ्क छ। यो आतङ्क पनि चिया कप्पा तुफान सिवाय केही पनि होइन। तपाईँले अघि पनि भन्नुभयो कोरोना भाइरस कहाँ छ त? आखिर कोरोना भाइरस लागेको मान्छे को छ? चाइनाबाट ल्याइएका विद्यार्थीहरूलाई क्याम्प खडा गरेर राखियो र सकुशल आज उहाँहरू घर जानुभयो र सरकारलाई धन्यवाद पनि दिनुभयो। र म तपाईँलाई भन्न चाहन्छु कि यहाँ हामीले प्रिभेन्सन इज बेटर देन केयर भन्छौँ। रोग लाग्नु अगाडि नै रोकथामको उपाय गर्नु धेरै राम्रो कुरा हो भन्ने हाम्रो मान्यता हो। त्यस अन्तर्गत सावधान हौँ, सजगता अप्नाउँ, एकअर्कामा जनचेतना विस्तार गरौँ, मास्क लगाउँ। अब यहाँ त मार्क्सवादीहरू भन्दा बढी यो मास्कै लगाउने मार्क्सवादीहरू भइसके, अनि मास्कको बिक्रीमा पनि एकदमै मास्कको यो तपाईँले देखिरहनु भएको छ, यो कालोबजारी चलिरहेको भन्ने पनि चर्चा छ र यस प्रकारले सामाजिक जनजीवनलाई आतङ्कित तुलाइएको छ। हो, हामी त्यति नै एक्साइटेड हौँ जति आवश्यक छ। अनावश्यक रूपमा तर्सिने, राति राति पनि बिउजिने, यसो रुवा लाग्यो कि घाँटी खसखस आयो कि ओहो कोरोना भयो कि भनेर दौडिने, आफैले आफैलाई साइकोलोजिकल रूपमा ड्यामेज गर्ने, आत्मबल कमजोर बनाउने यस्तो काम गर्नु हुँदैन र हिजो मैले त्यहाँ ग्रिन सिटी हस्पिटल जाँदा डाक्टर साहबहरूसँग पनि कुराकानी गरेको थिएँ, उहाँहरूले भन्नुभयो हेर्नुहोस् अहिले टेकुमा दिनौँ डाक्टर साहब मलाई कोरोना लाग्यो कि क्या भनेर जानेहरूको सङ्ख्या लठीपत्र धेरै छ अरे, आखिर कसैमा पनि छैन। त्यसकारण यो चाइनाबाट फैलियो भनिएको फेरि चिनको विश्वव्यापी बेइज्जत गर्नको निम्ति साम्राज्यवादीहरूले अहिले एक खालको हल्ला पनि चलाएका छन्। चिनको इकोनोमी ध्वस्त हुन थाल्यो भनेर तपाईँले देखिरहनु भएको छ, विस्तारवादी मिडियाले पनि हङ्गामा मचाइरहेका छन्। तर चिनले खोपको आविष्कार गरिसकेको छ, त्यसको विषयमा एन्टी भ्याक्सिनहरू पनि बनिसकेको छ, त्यसकारण अब डराउनु पर्दैन भन्ने म्यासेज चिनले दिइसकेको छ। र यस्तो बेलामा जबकि दुनियाँले कोरोनालाई टाटा बाई बाई गर्ने बेलामा
स्पेनिस फ्लूले 1816 लाखौँ लाख करोडौँ मान्छेलाई तबाह बनाएको थियो। आज फेरि कहिले बर्ड फ्लूको कुरा हुन्छ, अहिले कोरोना भाइरसको आतंक मचिएको छ। म भन्छु हरेक फिल्डमा हामीले जाँदाखेरि कोरोना भाइरसको यहाँ अहिले त नमस्कार गरौँ, है नमस्कार, हातै नमिलाउँ, ल अर्को आतंक हात दिनुहोस्, अपमानित हुनुपर्ने अवस्था छ। अब हात मिलाउँदैमा कतिमा कोरोना भाइरस हो, त्यस कारण मनको बाघले यहाँ खाएको छैन, मनको बाघले कुटु मान्छेलाई खाइसक्यो। नडराउँ है, यसको मतलब लापरवाही गरेर हिँडौँ, फेरि अब हामी केही हुँदैन भनेर ढुक्क हौँ, सावधानी नअपनाऊ, कोरोना भाइरसको विषयमा यसलाई ड्याम केयर गरौँ भन्न खोजेको होइन, सावधान हौ, मास्क पनि लगाऊ, तर त्यति मात्रै सजग हौ जति आवश्यक छ, आतंकित हुनुपर्ने जरुरी छैन। यहाँ त के भने घरभित्र पनि फलाना तिलाना ढिस्कानालाई कोरोना भाइरस हो कि, उहाँलाई भयो कि, तपाईँलाई भयो कि, मलाई भयो कि भनेर मान्छेले आशंका गर्ने र समाजै अलग थलग हुने, एकले अर्कालाई भेट्दै नभेट्ने। अब सभा सम्मेलन हुन त सरकारले सजगता अप्नाएको छ, नोटिस पनि जारी गरेको छ, सावधान हौँ भनेको छ, तर साथी हो नेपालमा चाहिँ यो अनावश्यक रूपमा हङ्गामा गर्नु जरुरी छैन र यो एउटा प्राणघातक रोगको रूपमा देखिए पनि यसको उपचार पनि छ, उपचार पनि हुन्छ र तपाईँहरू आवश्यक मात्रामा सजगता अप्नाउनुहोस्, तर यसमा आतङ्कित भएर थरथरी कामेर मानौँ, नौनारी फत्रकै गलाएर अनि ओठतालु खङ्गरङ्गै सुकाएर पैताला मुनिको जमिन धसाएर हिँड्नु जरुरी छैन, आकाश पनि खसेको छैन, धरती पनि फाटेको छैन। तपाईँलाई म थोरै राजनीतिक कुरातिर पनि जोड्न चाहन्छु, जस्तै अस्ति भर्खरै नेपाल सरकारले लीलामणि पौडेल मन्त्रीपरिषद बैठकले लीलामणि पौडेल चिनका लागि नेपाली राजदूत फिर्ता गर्ने निर्णय पनि गर्यो। यो अब अप्ठ्यारो परिरहेको बेलामा अथवा चिनमा घाउ अथवा दुखिरहेको बेलामा सरकारले जे अलिकति चिनिया राज नेपाल सरी चिनिया चिनका लागि नेपाली राजदूत लीलामणि पौडेललाई फिर्ता गरेर कतो सदाशयता देखाएको जस्तो भयो कि अलिकति झन् घाउमा नुन पानी छर्के जस्तो भएन। अब यो चाहिँ यता सिङ्गारी बाख्रो हरायो उता चितुवा करायो भने जस्तै संयोग हो, अनि स्याल कराउनु र कुखुरा हराउनु एकैचोटि भए जस्तै संयोग पनि हो। म तपाईँलाई भन्न चाहन्छु सरकारले कूटनीतिक नियुक्तिहरूमा विचार पुनर्विचार गर्न पाउँछ, त्यो सरकारको स्वविवेकको कुरा हो। सरकारले उहाँ कुनै रूपमा पनि आलोचना भएको छैन भन्ने हिसाबले कुनै कूटनीतिक गल्ती गरे अथवा केही त्यस्तो आलोचना भएको छैन, उहाँलाई फिर्ता बोलाउनुको पछाडि चाहिँ के होला? कूटनीतिक राजनीतिक क्षेत्रमा लागेका दिग्गज हस्तीहरूले आलोचनालाई आलोचना सरह पचाउने क्षमता पनि राख्छन्, त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भनौँ कि लीलामणि पौडेलजीको क्षमता प्रतिभा उहाँको इमान्दारितामा मलाई शङ्का छैन, उहाँ मुख्य सचिव भइसकेको व्यक्ति हो। तर अहिले अब कतिपयले त के भनेको छन् भने कोरोना भाइरसको डरले गर्दा उहाँ आफै आउन चाहनु हो र सरकारलाई भनेको हुनाले उहाँ थपक्कै यहाँ आउनु हो भनेर पनि यस प्रकारको हल्ला गरेको मैले सुने, त्यसमा कुनै दम छ जस्तो लाग्दैन। र कूटनीतिक नियुक्तिको सवालमा कुरा के भने राइट म्यान इन राइट प्लेस हुनुपर्छ, उहाँ प्रशासनको त दिग्गज मान्छे हो, इन्टरनेसनल रिलेसन फरेन पोलिसीको कुरामा सरकार परराष्ट्र मन्त्री प्रधानमन्त्रीज्यूलाई कति कोअपरेसन गर्नु हो, कुन स्पिडमा काम गर्नु हो भन्ने कुरा समीक्षा भएको होला। यो सरकारको आफ्नो एउटा अधिकारको कुरा हो, कसलाई पठाउने कसलाई फिर्ता ल्याउने, त्यसकारण यो विषयलाई धेरै ठुलो एजेन्डा बनाउनु पर्दैन, किनभने सम्माननीय प्रधानमन्त्रीज्यू अहिले स्वास्थ्य उपचार गरेर सफल मृगौला प्रत्यारोपणपछि उहाँ अहिले स्वास्थ्य लाभ गरिरहनु भएको छ। आज हामी सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूका उहाँको जन्मदिनको शुभकामना दिन जाँदा पनि यहाँ हामी सबैले त्यही शुभेच्छा र शुभचिन्ता व्यक्त गरिरहेका थियौँ। सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू छिटोभन्दा छिटो स्वास्थ्य लाभ गरेर बाहिर आउनुहुनेछ, देश सम्हाल्नुहुनेछ, हाम्रो आशा भरोसा विश्वास त्यहाँ छ। अब म जनआन्दोलन घाइते नरनाथ गौतमजीसँग पनि जोडिन चाहन्छु, तपाईँले चाहिँ यो कोरोना भाइरस चाहिँ कसरी लिनुभएको छ? यो कोरोना भाइरसलाई चाहिँ जुन एउटा आतङ्क एउटा जुन फैलिएको छ नि, यो खासै डराउनु पर्दैन, डराउनु पर्ने यो पनि छैन, बरु आफू सावधान रहनुहोस् होइन, त्यस्तो कुर्ने आए आएर भने म पनि यो बैशाखीले हानेर त्यो कोरोनालाई चाहिँ अलिक नियन्त्रण पनि लिन्छु हुन्छ पनि, त्यस कारणले गर्दाखेरि कोरोना आयो भने यहाँ लेखेछ भने कोरोना आउने हो, उहाँले प्रतीकात्मक रूपमा भने कोरोनालाई एउटा प्रवृत्ति गरौँ, कुर्ने अब यहाँ आफ्नोमा लेखेछ भने कोरोना लाग्ने हो, लेखेकै छैन भने त्यो कोरोना पनि आउँदैन, लाग्दैन लाग्दैन, तर आफू सावधान हुने, हात नमिलाउने, परेबाट नमस्कार गर्ने, अभिवादन गर्ने होइन, अब त्यो चाहिँ तपाईँहरू सावधान हुनुहोस्, त्यही नै हो मेरो भनाइ। यो मैले भन्दा उहाँ पिएचडी डक्टर साहबले भनिसक्नु भयो, अब उहाँसँगै सल्लाह गर्नु। जस्तो पुण्डेश्वर सरकारले अब भिडभाडमा नजाने कतिपय विवाह प्रतिबन्ध यस्ता केसहरू भन्नाले तीहरू पनि बन्द गर्ने भन्ने हिसाबले एउटा उर्दी जस्तै जारी गरेको छ होइन, अनि त्यो के अरे मावि स्तरको भन्नाले त्यो पढाइ नौ दसको पढाइ अथवा सेकेन्डरी लेभलको तहको सम्मको पढाइ
फागुनको पहिलो साता नै अन्त्य गर्ने हिसाबले तयारी भइरहेको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ? अथवा सरकारले योभन्दा बढी के गर्न सक्छ यो कोरोनालाई नियन्त्रण गर्नको लागि? अहिले यो राम्रो उपाय अप्नाएको गभर्मेन्टलाई म धन्यवाद दिन चाहन्छु, हृदयदेखि नै आभारी व्यक्त गर्न चाहन्छु। यस मानेमा कि सावधान हुनुपर्छ, भोलि केही भयो भने त भइहाल्यो नि। तर यो जुन आतङ्क मच्या छ, बसहरू नि खाली हुने, कहीँ गयो टेबलै खाली हुने, एक्लै अर्कालाई भेट्दै नभेट्ने, कहाँ त मैले सुनेको थिएँ अब बेहुली अन्माउने गएको ठाउँमा पनि कोरोनाको शङ्काले भागाभाग गरे त्यहाँ। अब यस्ता खालका सुन्दा पनि हाँस उठ्दो तर दयनीय घटनाहरू पनि घटिरहेका छन्। हेर्नुहोस्, नेपालको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक क्षेत्रमा घुसपैट गरेका कोरोना भाइरसहरू झन् खतरनाक छन्, तिनीहरूसँग पो सावधान हुने त। अनेक खालका यत्रतत्र सर्वत्र अनेक कोरोनाहरू भेटिन्छन् र ती कोरोनाहरूको चाहिँ मेजर अपरेसन गर्नुपर्छ, तिनीहरूदेखि हमेसा सजग हुनुपर्छ। जस्तो तपाईँले अघि पनि जोडिसक्नुभयो महँगीको कुरा, मास्कको कुरा, होइन, यस्ता अब जो अब अलिक अप्ठ्यारो परेको बिना झन् त्यसमा फाइदा लुट्नेहरूलाई चाहिँ तपाईँको सन्देश के हुन्छ? अब ती उटेराहरू, तिनको तिन पुस्ते जन्मकुण्डली पनि केलाउनु पर्छ, तिनको रगतमै रुट छ कि होइन। डाँटछल गर्ने, अनेक खालका कोरोना भाइरस जस्तै भनेर आतङ्क मचाउने, अब हिजो गुण गर्ने मान्छेलाई पनि थाङ्नैमा सुताउने, तिनको तिन पुस्ते जन्मकुण्डली चाहियो। डिएनए टेस्ट गर्नु पऱ्यो, रिपोर्ट लिनु पऱ्यो। अब हेर्नुहोस्, म त तपाईँलाई के भन्न चाहन्छु भने यो कोरोना भाइरस त एउटा सिजनमा आउँछ, अर्को सिजनमा जाला, तर समाजमा व्याप्त विकृति विसङ्गतिको कोरोना भाइरस जसको अपरेसन पनि गर्नुपर्छ, उपचार पनि गर्नुपर्छ, त्यसलाई ठेगान लगाउनुपर्छ। र कोरोना भाइरस तपाईँकै वरिपरि पनि हुनसक्छ, यत्रतत्र सर्वत्र फैलिएको हुनसक्छ। कोरोना भाइरस कलिको पाप हात हातमा पात हातमा भने जस्तो, जसले गुण गरे गुणले गुण खान्छ, म तलाई खान्छु भने जस्तो, जसलाई तपाईँले ज्यान दिएर दिलो ज्यान तन मन धन सुम्पिएर मनसा बाचा कर्मणा मद्दत गर्नुहुन्छ, त्यही कोरोना भाइरस भनेर भोलि तपाईँलाई भित्रभित्रै गलाउन पनि सक्छ। तपाईँ मिडियाकर्मी साथीहरूको कुरा गर्दैछु, मैले मिडियाकर्मी साथीहरूले कति मान्छेलाई उद्धार गर्नुभएको छ, कतिको गुण गर्नुभएको छ, गुणले गुण खान्छ म तलाई खान्छु भने जस्तो स्थिति पनि हुनसक्छ। त्यस कारण मैले प्रतीकात्मक रूपमा भने कुनै व्यक्ति विशेषलाई लक्षित गरेको छैन र मलाई त्यसबारेमा टिका टिप्पणी गर्नु पनि छैन। राजनीतिक हिसाबले कुनै व्यक्तिलाई लक्षित गरेर कुनै नेताको बारेमा खुनखुत्रो उतार्नु पनि छैन, बालको खाल उतार्नु पनि छैन। हेर्नुहोस्, कोही मान्छे लाइफ हट हुँदैन, कोही मान्छे पनि गोज्याङ्ग्रो हुँदैन, कोही मान्छे पनि अहिलेको जमानामा त्यति सोझो लपन छपन नजान्ने भने पनि मान्छेले बुझ्न सक्छ, जुङ्गा चल्छ, कुरा बुझ्छ। त्यस कारण बुझ्नेलाई इसारा काफी छ र एक ढङ्गले गल्याङ्ग्रो पाराले जो मान्छे हिँडेको छ, जो मान्छे आवारा गल्लीमा भड्किएको कुनै प्रेत आत्मा जस्तो छ, जता भत्क्यो उतै दैलो देख्छ, त्यस्ता मान्छेलाई सिँगार पटार गरेर पुष्पवृष्टि गरेर तुमेव माता पिता तुमेव तुमेव सर्व मम देव देव भावमा आरती उतार्नु हुँदैन है साथीहरू। जस्तो अन्तमा अब कार्यक्रम हामी अन्तमा पनि आइसकेका छौँ, होइन, म तपाईँको एकमुष्ट जवाफ जान चाहन्छु अन्तमा तपाईँको व्यक्तिगत रूपमा तपाईँले के भन्न चाहनुहुन्छ कोरोना भाइरसबाट बच्नको लागि र जसरी महँगी नि त यो बेलामा महँगीको फाइदा उठाउनेहरू लुटेराहरू नै भनौँ तिनीहरूलाई चाहिँ एउटा जनमानसले सचेत गराउनको लागि चाहिँ कस्तो भूमिका खेल्न सक्छ? होइन, कोरोना भाइरस आदि इत्यादि जुन खालको गम्भीर रोगहरू छन्, प्राणघातक सङ्क्रमण हुनसक्ने सङ्क्रमित भाइरसहरू छन्, तिनीहरूदेखि सावधान हुनुपर्छ भनेर त मैले नभने पनि सबै सावधान हुनु छ, सजगता अप्नाउनु भएको छ, मैले देखिरहेको छु। तपाईँ मिडियाकर्मी साथीहरू धेरैको मुखमा मास्क छ, मैले पो लगाएर दिन मिलेन फेरि अर्को अर्थ लाग्छ। त्यसकारण यो पनि एउटा सजगताको नमुना नै हो, सावधान हौँ, सजग हौँ, भयो भने त भइहाल्यो, त्यसको उपचार पनि होला, तर दुःख पाइयो नि त, लफडा हुने भयो नि त। त्यस कारणले गर्दाखेरि मैले फेरि पनि भने उपचार हुने भनेको त्यो बेलामा मात्रै हो जतिखेर रोग लाग्छ, रोग लाग्नु अगाडि सावधानी अप्नाउने हो। कालो बजारी, अपवाद, भ्रष्टाचार आदि इत्यादि भनेको त आफैमा कोरोना भाइरस लिएर तपाईँको हुलचर सुत लिएर आउँछ नि फेरि आन्दोलन गर्नु, त्यो हुनाले मास्क भनेको अघि पछि पनि लगाइराखेका हुन्, कोर्नै आयो यो कालो बजारी छ नि, मास्क नियन्त्रण हामी लिन्छौँ। यो मास्क वा कालो बजारी गर्नेहरू चाहिँ वास्तवमै यदि नर्कको अस्तित्व छ भने तिनीहरू सात पुस्ता नर्कमा खस्छन्, खबरदार गरिब जनताहरूलाई, यति तपाईँको रगत लगानी, रगत आँसु पसिना लगानी गरेर हामीले कमाएको पैसामा जसले कालो बजारी गर्छ, कालो मास्कमा कालै पैसा, कालो धन खर्च गर्ने र त्यसमा तस्करी गर्ने, त्यसमा ब्ल्याकमेलिङ गर्ने, त्यसमा कालो बजारी गर्नेहरू अपराधी हुन्, तिनीहरूलाई कडा च्याप बनाउनु पर्छ। त्यस्तो सूचना मात्रै आयो भने अहिले कडाभन्दा कडा नियम लगाएको छ,
वरिपरि त्यस्तो मास्कमा गडबडी गर्ने कोही देख्नु हो भने साथी हो नछाड्नुहोस् तपाईँहरूले पनि सूचना अब छड्के चाहिँ जान थालिसक्यो एकदम विचार गर्नु होला है हस् धेरै धेरै धन्यवाद थ्याङ्क यू।